सरकार छाड्ने या स्वेच्छाले सरकार नछाडेमा उहाँले या त सरकारबाट हटाउने वा चाहिँ बिना विभागीय मन्त्री बनाउने सम्मका अभिव्यक्तिहरू उहाँले गर्नु भइसकेपछि र सार्वजनिक रूपमा उहाँ चाहिँ नेकपा एमाले र नेकपा एमालेको सहभागिताका प्रति उहाँले सार्वजनिक रूपमा टिप्पणी गर्नु भइसकेपछि हामी यो सरकारमा रहिरहन उचित हुने देखेनौँ र यही विश्लेषणको साथमा आजको पार्टीको केन्द्रीय सचिवालयको बैठकले सरकारबाट अलग हुने र सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने निर्णय गरेको बेहोरा म यहाँलाई अवगत गराउन चाहन्छु।